तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर सरले भन्नुभएछ म यो महावीर पुन भनेको भनेर उनीहरूले बताएनछन्। कहाँ महावीर पुन जस्तो हुनु पऱ्यो नि दिमाग पनि भनेको दिमाग त छैन बहिनी मेरो। सरको दिमाग चाहिँ कस्तो छ खास? मूर्ख बन्नुपर्छ भाइ बहिनीहरू, मूर्ख नबनेसम्म हुँदैन। तिमीहरू चाहिँ केही भन्न चाहन्छौ भने मूर्ख हुनुपर्छ। सरले त्यसै भन्नुभएको हो, यो पदक सम्मानले तपाईँ अब त्यो तृष्णा मेटिएको हो अथवा त्यसको तपाईँलाई लालच छैन? लालच होइन, हैरान पारिसक्यो यो पदक पुरस्कार दिनेहरूले पनि एकदम हैरान पारिसक्यो होइन। थापेर पनि कहाँ राख्नु? सधैँ दान लिएर मात्रै पनि त चल्दैन होला, सधैँ दान प्राप्त पनि त हुँदैन होला। कसैलाई पनि दान दिनु भनेर माग्दैन। हामीले सरकारलाई मागेको यति एउटा कुरा हो, त्योभन्दा अरू मागेको छैन। यो राष्ट्रिय आविष्कार केन्द्र अहिले मचिरहेको छ, यो पैसा सधैँ मचिन्छ त्यसपछि थच्चिन्छ भन्ने कुरा छ। के भन्छन् प्रधानमन्त्रीहरू तपाईँसँग? अगाडि के भन्छन्, पछाडि त के हुन्छ भन्ने थाहा पाइयो, अगाडि चाहिँ के भन्छ? अगाडिको कुरा गर्ने हो भने अगाडि कसैले पनि हुँदैन भन्दैन। कुनै पनि प्रधानमन्त्रीको सल्लाहकारहरूले यो चाहिँ गतिलो काम हो, यो गर्नुपर्छ भनेर सल्लाह दिएकै छैन। यो चाहिँ म ठोकेरै भन्छु। 4वटा जो अनुसन्धान केन्द्रहरू छन्, सरकारको आँखा पुगेर उनीहरूले राम्रो काम गरेको भएदेखि म किन अगाडि आउनु पर्थ्यो? यही अवस्था रहिरह्यो भने राष्ट्रिय आविष्कार केन्द्र कति वर्षसम्म चल्छ? यही अवस्था होइन। अब यसलाई यदि राष्ट्रियकरण गरेर हामी यसलाई अगाडि बढाउँछौँ, त्यसको नेतृत्व अहिले महावीर पुनले गर्ने, भोलि अर्को कसैले गर्ला, अथवा यो त मेरो यो व्यक्तिको होइन नि त। जस्तो अहिले विभिन्न व्यक्तिहरूको नाममा फाउन्डेसनहरू खोल्ने चलन छ। सरले यो कपाल चाहिँ आफूले काट्नु भएको रहेछ? आफैले काटेको। धेरै पटक आफूलाई म मूर्ख हुँ भन्नुहुन्छ, म उल्लु हुँ भन्नुहुन्छ। नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। यो गण्डकी छड्के होइन। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै गण्डकी छड्केको प्रसारणलाई अनिश्चित समयको लागि स्थगित गरिएको जानकारी यसभन्दा अगाडि नै हामीले गराइसकेका छौँ। तर केही खास प्रसङ्ग र विषयको साथमा म गण्डकी छड्केकै समयमा गण्डकी टेलिभिजनमा उपस्थित हुने गरेको छु। त्यसै पनि एकजना पात्र जो आफूलाई मूर्ख बताउँछन्, जो आफूले आफूलाई उल्लु बताउँछन्, ती आफूले आफूलाई मूर्ख बताउने पात्र एसियाको सर्वाधिक चर्चित र प्रतिष्ठित मानिने म्याग्सेसे पुरस्कारका विजेता समेत हुन्। म्याग्दीको विकट गाउँमा जन्मिएर माध्यमिक तहको अध्ययन गर्नको लागि चितवन उनी पुग्दछन्। चितवनमा एक तहको अध्ययन पुरा गरिसके पछाडि उनी त्यही अध्यापनमा लगाउँछन् आफ्नो समय। त्यसपछि एउटा समय आउँछ, एउटा अवसर आउँछ कि अमेरिकामा अध्ययन गर्न छात्रवृत्तिमा जाने। त्यो अवसरलाई उनी गुमाउन चाहँदैनन् र अमेरिकामा पुगेर उनले सिकेको ज्ञान सिपलाई अमेरिकामा खर्च गर्ने होइन, नेपालमा ल्याएर सदुपयोग गर्ने ध्येयका साथ उनी स्वदेश फर्कन्छन्। हाँसी खुसी तो अमेरिकाको सुख शैल र सेवा सुविधालाई चटक्कै माया मारेर नेपालमा फर्केर नेपालको राजधानीमा होइन, दूरदराज गाउँका दूरदराजमा गएर विभिन्न परियोजना, विकाससँग सम्बन्धित परियोजना र सूचना प्रविधिसँग सम्बन्धित परियोजनाहरू चलाउँछन्। सूचना प्रविधिका एकजना अभियन्ता जो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत हुन्। उनको नाम आजको दिनमा यो देशमा र विदेशमा चर्चामा मात्र छैन, ती पात्र आज चर्चित मात्र छैनन्, उनको नामसँग आज राष्ट्र प्रेम समेत जोडिएको छ। महावीर पुनसँगको अत्यन्तै रोचक अन्तर्वार्ता आजको यो समयमा तपाईँ समक्ष पेश गर्ने अनुमति चाहन्छु। महावीर पुन सर, तपाईँलाई धेरै स्वागत छ। धन्यवाद। तपाईँलाई भेट्ने ठुलो इच्छा थियो र तपाईँसँग यो अन्तर्वार्ता गर्ने समेत सौभाग्य प्राप्त भयो। केही सामान्य प्रश्नहरू, अति हलुका प्रश्नहरू राख्न चाहन्छु। ती हलुका प्रश्नहरू फगत हलुका प्रश्नहरू छैनन्, त्यसको गाम्भीर्यता चाहिँ यहाँले नै बताउनुहुनेछ भन्ने मैले आशा गरेको छु। सरले यो कपाल चाहिँ आफैले काट्नु भएको रहेछ? आफैले काटेको। किनभने यो कपाल काट्न सिकेको चाहिँ मैले अमेरिकामा कपाल काट्न सिकेको हो र अमेरिकामा गएर मैले पहिलोपल्ट कपाल काटेँ। कपाल काट्नको लागि हजाम कहाँ गएँ। हजाम कहाँ जाँदाखेरि $12 लिइदियो। अनि मैले के सोचेँ भने यो कपाल चाहिँ आफैले काट्नु पर्यो भन्ने किसिमले कोसिस गरेँ। ऐनामा हेरेर हजामले जसरी कपाल काट्थ्यो त्यो चाहिँ मैले सिकेँ। यसरी सिकेर चाहिँ कपाल काट्न थालेको हो।
यो चाहिँ अब अमेरिकामा छँदाखेरि 7 वर्ष जति बस्दाखेरि अब सधैँ आफैले काटियो। तर अब नेपालमा आएपछि यहाँ कपाल काट्न सस्तो पर्ने हुनाले कहिले पनि काटेको थिएन। अब यो 24 वर्षपछि फेरि मैले अस्ति चाहिँ काटेँ, किनभने अलिक कपाल लामो भयो, काटेर हेरेको। ए लकडाउनको बिचमा सर यता बाहिर एक दिन बिहानमा टहलिन निस्किनु भएको रहेछ, अनि 2 जना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ म यो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्। अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्। त्यो अनुभव कस्तो रह्यो? अनि त्यो त रमाइलो हुन्छ यस्तो कुराहरू हुँदाखेरि। र उनीहरूले भनेकै हो तपाईँ त ठ्याक्कै महावीर पुन जस्तै रहेछ भनेको। मै हो नि बहिनी भनेको, उनीहरूले पत्याएन। कहाँ महावीर पुन जस्तो हुनु पऱ्यो नि दिमाग पनि भनेको। दिमाग त छैन बहिनी मेरो, हेर्दाखेरि उस्तै देख्यो होला भनेर म चाहिँ हिँडेको हो। सरको दिमाग चाहिँ कस्तो छ खास? दिमाग छैन। दिमाग चाहिँ भनेको कुरा के हो भने दिमाग भन्ने कुरा मेरो मात्र होइन सबैको हुन्छ। तर त्यो दिमागलाई कसले कसरी प्रयोग गर्ने र प्रयोग गर्ने वातावरण के छ त्यो अनुसार चाहिँ दिमाग चाहिँ अगाडि बढ्ने हो। किनभने दिमागमा जो छ सोच्ने जुन क्षमता छ त्यो चाहिँ केले ल्याउँछ भने परिस्थितिले ल्याउँछ। सरले चाहिँ हरेक पटक धेरै पटक आफूलाई म मूर्ख हुँ भन्नुहुन्छ, म उल्लु हुँ भन्नुहुन्छ। अब किन भन्नुहुन्छ भनेर म फेरि यसलाई रिपिट गर्न चाहन्न। तर यो मूर्ख भइरहँदाखेरि, उल्लु भइरहँदाखेरि चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? होइन, उल्लु भएको हुनाले नै जे कामहरू गरिरहेको छ अलिकति मूर्खै तालले गरिरहेको कुरा हो। किनभने धेरैको सोचाइ के छ भने यो चाहिँ पढे लेखेको मान्छे चाहिँ विद्वान हुन्छ भन्ने कुरा छ। पढेर लेखेर मात्रै विद्वान हुँदैन मान्छे चाहिँ। जस्तो म अलिकति पढेको छु भनौँ न, पढ्न पाएँ, पढेँ, तर यसको अर्थ यो होइन कि म चाहिँ विद्वान हुँ भन्ने होइन। र मैले आफूलाई कहिले पनि विद्वान भनिनँ। किनभने मैले जो कुराहरू अमेरिकाबाट फर्केर नेपालमा गर्न चाहेँ त्यो कुराहरू गर्दाखेरि यो पढाइको हिसाबले चाहिँ गरेको भएदेखि हुन्थेन। यो किताबको पढाइ भन्ने कुरो त्यो चाहिँ केमा काम लाग्छ भने जागिर खानलाई मात्रै किताबको पढाइ चाहिँ काम लाग्छ। जस्तो मैले अमेरिकामा विभिन्न विषयहरू पढेँ, अब गाउँमा आएर गाउँमा एउटा समाजसेवा गर्न थालेँ, एउटा भनौँ न सामुदायिक विकासको कामहरू गर्न थालेँ भनेदेखि अब यो काम गर्दाखेरि त्यो किताबको पढाइले चाहिँ काम लाग्दैन। एउटा चलन के छ भने गाउँलेहरूलाई यसो गर्नु पाए हुन्थ्यो भन्ने त हुन्छ, आइडिया पनि हुन्छ, तर उनीहरूले आँट गर्न सक्दैनन्। त्यस कारणले त्यो आँट गरिदिने मान्छे चाहिँ अलिकति मूर्खै हुनुपर्छ। मैले चाहिँ गरिदिएको के हो भने आँट गरिदिएको मात्र हो, र त्यो आँट गर्दाखेरि मूर्खै तालले आँट गरेको हो। तपाईँका शुभचिन्तकहरू, तपाईँका प्रशंसकहरूलाई मानिसमा मूर्खाइ जरुरी छ, मूर्खाइपन पनि जरुरी छ भनेर मोटिभेट गर्न चाहनुहुन्छ? त्यो त म एकदमै चाहन्छु। म जहिले पनि कलेजहरूमा जाँदाखेरि अनि मैले चाहिँ भाइ बहिनीहरूसँग खास गरी यो मोटिभेसनको कुराहरू गर्दाखेरि मूर्ख बन्नुपर्छ भाइ बहिनीहरू, मूर्ख नबनेसम्म हुँदैन। तिमीहरू चाहिँ केही भन्न चाहन्छौ भने मूर्ख हुनुपर्छ र आफ्नो बुद्धिमा चल्नुपर्छ मूर्ख हुनुको लागि। अर्काको बुद्धिमा चल्ने मान्छे कहिले पनि त्यो मूर्ख हुँदैन। त्यस कारणले आफ्नो बुद्धिमा चल्ने, मूर्ख हुने भए हुन्छ, नभए हुँदैन। तर यसरी चाहिँ मूर्खै गरेर कुनै काम गर्दाखेरि केही कुराहरू सिकिन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भन्छ भने लर्निङ बाई डुइङ भन्छ। यसो गर्ने यही नै सबभन्दा उपयुक्त कुरा हो। जसले जागिर खान्छु मात्रै भनेर जागिर खाएर जिन्दगी बिताउन चाहन्छ भनेदेखि त ठिकै छ, उसले केही मूर्खाइ गर्नु परेन होइन जागिर खाँदाखेरि। तर जिन्दगीमा चाहिँ केही नयाँ कुराहरू गर्छौँ, केही कामहरू गर्न चाहन्छौँ, तर त्यसमा चाहिँ अनेकौँ बाधा अडचनहरू छन् होइन, समस्याहरू छन् भनेदेखि त्यसलाई चाहिँ फुकाउने चाहिँ एउटै कुरा के हो भने मूर्खै गर्नै पर्छ। सर, तपाईँ मेरो अगाडि यहाँ विद्वान उपस्थित हुनुहुन्छ र एकजना विद्वानले
मूर्ख बन्नको लागि उत्प्रेरित गरिरहनु भएको छ। यो गजबको हजुरको मोटिभेसन छ। तपाईँले राष्ट्रिय आविष्कार केन्द्रको लागि आवश्यक पर्ने रकम जुटाउने सन्दर्भमा आफूले पाएका पदकहरू लिलामी गर्ने भनेर घोषणा गर्नुभएको थियो। ती लिलामी भयो कि भएनन् कि के छ? पदकहरू लिलामी गर्ने भनेर अमेरिकामा पठाएको हो। अमेरिकामा पनि लिलामी भएको छैन र मैले चाहिँ बेला बेलामा ठाउँ ठाउँमा भनिरहेको छु, ल कसैले पदक किन्ने भए किनिहाल्नुहोस् भनेर भनिरहेको छु। त्यो त्यहाँबाट आएको पैसाले कुनै एकजना मान्छेलाई अनुसन्धान गर्न अथवा दुईजना मान्छेलाई अनुसन्धान गर्न पुगेर त्यो अनुसन्धान सफल भयो भनेदेखि त्यसको इम्प्याक्ट त लामो समयसँग रहन्छ नि। भन्न खोजेको चाहिँ त्यो हो क्या। त्यस लिलामी भएको छैन। लिलामी भएको छैन, प्रयास चाहिँ गरिरहेको छन्। सरले चाहिँ अब मलाई यो पुरस्कार पदक सम्मान भन्ने चिज लिन्न म भनेर एउटा मिडियामा भनेको हिजो मैले गुगल गर्दाखेरि भेटेको थिएँ। सरले त्यसै भन्नुभएको हो, यो पदक सम्मान यो ले तपाईँ अब त्यो तृष्णा मेटिएको हो अथवा त्यसको तपाईँलाई लालच छैन? लालच होइन, हैरान पारिसक्यो। यो पदक पुरस्कार दिनेहरूले पनि एकदम हैरान पारिसक्यो। किनभने यो चाहिँ पदक पुरस्कार दिएर सम्मान गरेर खादा ओढाएर एउटा चाहिँ प्रशंसापत्र दिएर चाहिँ मलाई चाहिँ के अरे हौसला बढ्ने नपाएर नबढ्ने भन्ने हुँदैन। मैले त्यही भएर ठिकै छ, अहिलेसम्म जतिले दिए अब कति थाप्न जानु होइन, थापेर पनि कहाँ राख्नु? त्यो पदक पनि त पदकहरू पनि त थापेर कहाँ राख्ने? त्यो आखिरमा जति पनि यो प्रशंसापत्र जे पनि पाइन्छ त्यो मरेर लैजाने चिज पनि होइन। अब यो त भयो, सुरुमा थापियो, तर अब त धेरै भयो। त्यस कारणले यो चाहिँ कसैले नदिनुहोस्। यस्तो किसिमको पदकहरू दिन छ भने तपाईँहरूको संस्थाले तपाईँहरूले दिन चाहनुहुन्छ भने बरु अलि यङ मान्छेहरूलाई दिनु। मेरो चाहिँ भनेकै छ अलि युवाहरूलाई जो चाहिँ काम गर्न खोजिरहेको छ उत्प्रेरित होस्। तपाईँ सर जस्तो अन्तिममा यो यति मात्रै सोधौँ कि तपाईँलाई चाहिँ यी पदकहरू यी सम्मानहरू मान्छेहरूले गरिरहेको यो वाइ अथवा तपाईँको स्वदेश विदेशमा भइरहेको चर्चाले तपाईँ आफैलाई तपाईँको व्यक्तिगत जीवनलाई चाहिँ अहिले आएर केही अर्थ राख्छ कि राख्दैन, अथवा तपाईँ कस्तो खालको महसुस गर्नुहुन्छ? व्यक्तिगत जीवनमा त मलाई केही अर्थ छैन होइन। किनभने म अब जुन रूपमा अहिले जसरी बाँचिरहेको छु, मलाई चाहिँ केही धन सम्पत्ति केही कमाउनु छैन होइन, पर्दैन र त्यस्तो किसिमको लोभ लालचा चाहिँ छैन। त्यस कारणले धन सम्पत्तिको भनिनँ मैले, यो प्रतिष्ठा, यो चर्चा, यो नागरिकहरूले गरिरहेको एउटा प्रशंसा, यसले चाहिँ केही अर्थ राख्छ कि राख्दैन? होइन, अहिले त यस्तो त्यो प्रशंसा गर्नेले नगर्नेलाई फेरि नगर्यो भनेदेखि म आफू चाहिँ के हुन्छ भने अलिकति के भन्ने त्यस्तोलाई घमण्डी भन्छन् होइन। अब गर्नेले गरून्, चर्चा गरून् होइन। दिनेले दिन्छु भन्न मलाई भन्यो भनेदेखि मैले चाहिँ उनीहरूलाई एकदमै नम्रताका साथ मैले चाहिँ यस्तो किसिमको पुरस्कारहरू, पदकहरू, प्रतिष्ठाहरू यो युवाहरूलाई दिनुहोस्, मलाई दिनु पर्दैन, मलाई चाहिँ प्रोत्साहन दिनु पर्दैन। किन यो प्रतिष्ठा भनेको प्रोत्साहन दिनको लागि गर्ने चिज हो नि। त्यस कारणले त्यसरी चाहिँ मैले उनीहरूलाई चाहिँ एकदमै नम्रताका साथ चाहिँ मैले उनीहरूलाई भनिरहेको छु। अब त अहिले चाहिँ होइन, अब कसैले चाहिँ घोषणै गरेर एकचोटि मलाई नसोधिकन गरिदियो भने फेरि अप्ठ्यारो पर्ने रहेछ यहाँ। खैर, अब यो प्रसङ्ग थोरै छोडेर राष्ट्रिय आविष्कार केन्द्रको विषयमा म थोरै प्रवेश गर्न चाहन्छु। केही समय अगाडि तपाईँलाई त्यहाँ केही अत्यावश्यक कामहरू गर्नको लागि पैसाको जरुरी परेको र त्यो पैसा सापट्टि अथवा दान त्यसलाई तपाईँले आह्वान पनि गर्नुभयो। सरकारले तपाईँलाई सिधै सहयोग गर्ने भनेर क्यास दिने कुरा भएन। केही परियोजनाहरू विभिन्न मन्त्रालयहरूमा तपाईँले राख्दाखेरि विभिन्न कारणले ती सरकारी लगानी अथवा सरकारको सहायता तपाईँले प्राप्त गर्न सक्नु भएन। अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई पैसाको जरुरी छ कि छैन? पैसाको आवश्यकता हुन्छ कि हुँदैन भन्ने कुरा यो चाहिँ कस्तो हो भने आविष्कार केन्द्र अनुसन्धान गर्ने भन्ने कुरो
लाई चाहिँ अगाडि बढाउनको लागि अब पैसा चाहिँ अलिअलि पैसाले पुग्दैन के, थोरै थोरै पैसाले पुग्ने काम होइन यो चाहिँ करोडले पनि पुग्ने काम होइन, यो अरबौँ अरब खर्च गर्नुपर्ने कुरा हो। यो आविष्कार केन्द्र अनुसन्धान केन्द्रहरूलाई जति पैसा भए पनि पुग्दैन। अब यति पैसा भए त पुग्ला नि भन्ने कुरा हुँदैन। कुनै प्रोजेक्ट गर्नुको लागि यति पैसा भए पुग्छ भन्ने हुन्छ। जस्तो मानौँ न 100 किलोमिटर बाटो बनाउनु पर्यो, 100 किलोमिटर बाटो बनाउनलाई यति पैसा भए पुग्छ भन्ने हुन्छ नि। तर अनुसन्धान आविष्कार गर्नको लागि यति पैसा भए पुग्छ भन्ने हुँदैन। बुझ्नै पर्ने कुरा के छ भने अनुसन्धान आविष्कार गर्न खोजिएका चिजहरूमा 80, 85, 90% गरेका प्रयासहरू असफल हुन्छन्। बाँकी 10-15% मात्रै सफल हुन्छन्। त्यत्रो 80, 85, 90% मा लगानी गरेको, अनुसन्धानको काममा लगानी गरेको त त्यो त डुब्छ, त्यो त फर्किँदैन। अब यहाँ धेरै हामी के सोच्छौँ भने हाम्रो नेपालीहरूको छोटो दिमागले के सोच्छौँ भने यसरी चाहिँ डुब्ने कुरामा के अरे निश्चित नहुने कुरामा किन लगानी गर्ने भन्ने कुरा हाम्रो नेपालीहरूले सोचेको हुन्छ। तर कुरा के हो भने त्यो 10-15% जो सक्सेस हुन्छ त्यसले लामो समयमा लङ टर्ममा चाहिँ त्यसको रिटर्न आउँछ र देशलाई समृद्धि बनाउँछ। रिटर्न मात्र आउने होइन क्या, समृद्धि नै बनाउँछ। जस्तो अहिले भनौँ न अमेरिका अथवा जति पनि विकसित मुलुकहरू छन् उनीहरूले अरबौँ अरब डलर खर्च गरिरहेछन्। अरबौँ अरब डलर खर्च गरेर कुनै अनुसन्धान गरेर कुनै चिज निकालेर अब त्यसमा चाहिँ त्यसबाट त्यसको व्यापार गरेर त्यसबाट पैसा आइरहेको छ। त्यो त्यसै उनीहरू चाहिँ विकसित भएको त होइनन्, उनीहरू चाहिँ धनी भएको त होइनन् हैन। हामी चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि 1 करोड खर्च गर्न पनि हिचकिचाउने। अहिलेसम्म 1 करोड रुपियाँ खर्च गरेर चाहिँ लौ त कसैलाई अनुसन्धान गर्छु भन्यो भने कसैले सरकारले दिन्छ? अहिलेसम्म दिँदैन। 1 करोड पनि दिएको छैन। अब 1 करोड पनि खर्च नगर्ने देश, अब सरकारलाई नभनौँ, 1 करोड पनि खर्च नगर्ने देश र यहाँको मान्छे कहिले पनि उमो लाग्दैन। अहिले विभिन्न माध्यमहरूबाट राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर अनुसन्धानको लागि कति पैसा खर्च भएको छ अथवा सङ्कलन भएको छ? लकडाउन सुरु हुनुभन्दा अगाडि झन्डै 10 करोड रुपियाँ जति सङ्कलन भएको हो। त्यो भनेको दान हो? दान, सबै दान हो। सम्पूर्ण पैसा चाहिँ दान हो र हामीले चाहिँ लोनको लागि पनि आह्वान गरेका थियौँ। लोनको लागि चाहिँ 1-2 करोड जति लोन दिने चाहिँ प्रतिबद्धता के अरे दिएका छन् मान्छेहरूले। तर हामीले त्यो चाहिँ लोन अहिलेलाई चाहिँ लिएका छैनौँ, आवश्यक परेमा लिने हो। त्यो चाहिँ लकडाउनभन्दा अगाडिको भयो। लकडाउनभन्दा पछि यो कोरोनाको जो यो महामारीको लागि विभिन्न चिजहरू बनाएर यो वितरण गरिएको छ नेपालभरि नै, अधिराज्यभरि। यसमा चाहिँ 1 करोड 50 लाख भन्दा बढी चाहिँ अब अस्तिको हप्तासम्म आएको छ। अब हेर्दै जाउँ, काम पनि हुँदै गइरहेको छ। अब दान गर्नेहरूले दान पनि गरिरहेका छन्। अब हेर्दै जाउँ कतिसम्म हुन्छ। किनभने हामीले कसैलाई पनि दान दिनु भनेर माग्दैन। तर यो जति पनि दानहरू आइरहेको छ त्यो त पहिलाको 10 करोडको कुरा, यो अहिलेको 1.5 करोडको कुराहरू यो चाहिँ जनताले स्वइच्छाले अब भित्री मनदेखि नै गरेको दान हो। त्यो अब यहाँले भन्नुभएको छ यो करोडमा अरबमा हुने कुरा होइन, यो निरन्तरको एउटा प्रक्रिया पनि हो। आविष्कार भनेको, अनुसन्धान भनेको, त्यसको लागि असीमित खालको रकम लाग्छ। कुनै प्रोजेक्ट सम्पन्न गरेको जस्तो विषय रहेन। अब राष्ट्रिय आविष्कार केन्द्र आफै सस्टेन हुने सम्भावना छ कि छैन? कहिले हुन्छ? सधैँ दान लिएर मात्रै पनि त चल्दैन होला, सधैँ दान प्राप्त पनि त हुँदैन होला। त्यसको लागि वृहत योजना राष्ट्रिय आविष्कार केन्द्रको यो के अरे सुरुवात गर्ने बेलादेखि नै सोचेको छ त्यो कुरा। र हामीले सरकारलाई भनेको कुरा चाहिँ के हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई दान गर्नुहोस् भनेको होइन। सरकारलाई यो जनताबाट उठाएर यो चल्ने कुरा होइन पनि भनेर सरकारलाई भनेको हो। र यस्तो किसिमको अभियानलाई चाहिँ सरकारले हरेक वर्ष
बजेट छुट्याइरहनु पनि सक्दैन अथवा पर्दैन भनेर भनेको हो। हामीले चाहिँ 10 थरीको सहयोग मागेको होइन। हामीले एउटै सहयोग मागेको के हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउनको लागि वर्षमा केही नभए पनि 10-20 करोड रुपियाँ लाग्छ सुरुमा, र यो 10-20 करोड वार्षिक रूपमा आम्दानी हुने स्रोत भनेको एउटा जलविद्युत हो, र 10 मेगावाटको 10-12 मेगावाटको जलविद्युत बनायो भने त्यसबाट वर्षमा 15-20 करोड रुपियाँ आउँछ अथवा 10-15 करोड रुपियाँ आउँछ, र त्यो पैसाले हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउँछौँ। हामी जनतासँग दान पनि माग्दैनौँ, सरकारलाई पनि हरेक वर्ष छुट्याउनु पर्दैन भनेर हामीले सरकारलाई मागेको यति एउटा कुरा हो, त्योभन्दा अरू मागेको छैन। यही कुरामा चाहिँ सरकारले चाहिँ ध्यान नदिएको हो। यो जरुरी छ भनेर यो प्रपोजल तपाईले सम्बन्धित मन्त्रालयमा पेश गर्नुभयो होला, त्यसपछि पोलिटिकल लिडरहरूसँग उच्च तहका कर्मचारीहरूसँग तपाईको सम्पर्क कुराकानी अथवा मिटिङ कोसँग भयो? अब त्यसको त वर्णन गर्ने हो भने ठुलै बन्छ, महाभारत बन्छ। यो तल्लो लेभलमा गएको प्रोसेस नै होइन के, यो चाहिँ उपल्लो लेभलमा सबभन्दा माथिल्लो लेभलमा गएको प्रोसेस हो, र त्यो प्रधानमन्त्रीहरूसँग गरेर छलफल गरेर उनीहरूसँग कुरा गरेर उनीहरूलाई अनुरोध गरेर अनि अर्थ मन्त्रालयबाट चाहिँ चालिएको प्रोसेस हो। यो चाहिँ बाबुराम भट्टराईको प्रधानमन्त्रीको कालदेखि केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाको कालसम्म 4वटा प्रधानमन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीकै छलफल गरेर यस्तो किसिमको प्रपोजल हामीले पेश गरेको छौँ, सहयोग गर्नु पर्यो, र यो चाहिँ गर्नुभयो भने तपाईहरुको आफ्नो कार्यकालमा यसरी यो काम गर्नुभयो भने तपाईहरुको नाम पनि नेपालीले एकदम निरन्तर कालसम्म सम्झिरहन्छ, महावीर पुनको जस्तै भनेर भनेकै हो, मौखिकै भनेको उनीहरूलाई। अब त्यसको लागि के भन्छन् खास त्यो अलिकति अनुभूति सुनौ सरको, के भन्छन् प्रधानमन्त्रीहरू तपाईसँग? अगाडि के भन्छन्, पछाडि त के हुन्छ भन्ने थाहा पाइयो, अगाडि चाहिँ के भन्छन्? अगाडिको कुरा गर्ने हो भने अगाडि कसैले पनि हुँदैन भन्दैन, कसैले पनि हुँदै यस्तो गर्न सकिँदैन, गर्नु हुँदैन भन्दैन। उनीहरूले सबै एकदमै राम्रो प्रपोजल हो यो, हामी काम गर्छौँ अगाडि भन्छन् उनीहरूले। चाहिँ व्यवहारमा चाहिँ के हुन्छ भने अब मेरो आफ्नो प्रश्नसँग भन्दाखेरि के छ भन्छु भने प्रधानमन्त्रीले चाहिँ कुनै पनि प्रधानमन्त्री सबै कुरा थाहा पाएको हुन्छ भन्ने छैन। प्रधानमन्त्रीहरूले त एउटा निर्देशन दिने हो, उनीहरूलाई राम्रो काम छ भनेर लाएपछि निर्देशन दिने हो, र सबै प्रधानमन्त्रीहरूले हाम्रो प्रधानमन्त्रीहरूले राम्रो भनेकै हो, तर उनीहरूले गर्न नसकेको कुरा के हो भने यो कुरा चाहिँ राम्रो कदम हो र मेरो प्रधानमन्त्रीत्व कालमा यो हुनुपर्छ भनेर आफूभन्दा मुनिको सरकार छ, प्रशासन छ, प्रशासनलाई चाहिँ उनीहरूले के अरे भन्न नसकेको। र प्रधानमन्त्रीलाई दिने जो सल्लाहकारहरू हुन्छन् यसमा सल्लाहकारहरूको भूमिका ठुलो हुन्छ। मैले बुझे अनुसार यो कुनै पनि प्रधानमन्त्रीहरूसँग जो कुराहरू गरियो, कुनै पनि प्रधानमन्त्रीको सल्लाहकारहरूले यो चाहिँ गतिलो काम हो, यो गर्नुपर्छ भनेर सल्लाह दिएकै छैन। यो चाहिँ म ठोकेरै भन्छु। यो तपाईँ कसरी भन्न सक्नुहुन्छ र यस्तो किन भयो होला, के अनुमान गर्नुहुन्छ तपाईँ? किनभने यो जुन प्रस्ताव छ, अब प्रधानमन्त्रीहरूले सल्लाह गर्दाखेरि आफ्नो सल्लाहकारहरूसँग कुरा गर्ने हो, अनि सल्लाहकारहरूले चाहिँ अड्काएको छन् यहाँ, र त्यो अड्काउने सल्लाहकारहरूलाई पनि म चिन्छु। सल्लाहकारहरूले खास के भन्न अड्काएको छन् भने एउटा व्यक्तिलाई यसरी चाहिँ सहयोग गर्न मिल्दैन, यसरी एउटा व्यक्तिलाई सहयोग गर्यो भने अर्को व्यक्ति आउँदाखेरि अर्को व्यक्तिलाई पनि हामीले दिनुपर्ने हुन्छ, त्यस कारणले यसलाई दिनु मिल्दैन। सल्लाहकारहरूले नबुझेको कुरा के हो भने यो जुन अभियान छ यो व्यक्तिको अभियान होइन, यो त राष्ट्रको अभियान हो। यो राष्ट्रको अभियान चाहिँ राष्ट्रको समृद्धि बनाउनको लागि गरिएको अभियान हो। यो जुन राष्ट्रिय आविष्कार केन्द्र छ मेरो यो व्यक्तिको होइन नि त, जस्तो अहिले विभिन्न व्यक्तिहरूको नाममा फाउन्डेसनहरू खोल्ने चलन छ। मैले महावीर पुन फाउन्डेसन भनेर खोलेको त छैन। यदि महावीर पुन फाउन्डेसन भनेर खोलेर मैले चाहिँ सरकारलाई चाहिँ के अरे सहयोग मागेको भएदेखि यो व्यक्तिको हो भन्ने हुन्थ्यो। दोस्रो कुरा, यो जुन एउटा मुनाफा के अरे वितरण नगर्ने संस्था
भनेर जुन खोलिएको छ त्यसको चाहिँ विधिहरू कार्यविधिहरू त सरकारले बनाएको हो। बाबुराम भट्टराईको पालामा यो प्रस्ताव लगेपछि उहाँले चाहिँ के भन्नुभयो भने यो एउटा यस्तो कार्यविधि बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। अनि बनाउनुको लागि अनि उहाँले एउटा टिम खडा गरिदिनु भयो। त्यो टिममा चाहिँ 4 जना सहसचिवहरू थिए भनेपछि त सरकारलाई थाहा नहुने भन्ने त भएन नि। अहिले जस्तो सरकारलाई चाहिँ तपाईँकै कुराको आधारमा सरकारलाई त्यहाँनिर अप्ठ्यारो परेको हुनाले यसलाई यदि राष्ट्रियकरण गरेर हामी यसलाई अगाडि बढाउँछौँ त्यसको नेतृत्व अहिले महावीर पुनले गर्ने, भोलि अर्को कसैले गर्ला, अथवा यो त निरन्तरको एउटा प्रक्रिया हो, त्यसो प्रस्ताव सरकारले गर्यो भने तपाईँ चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, त्यस्तो त्यही भनिरहेको छु मैले। अहिले नास्ट छ अनि त्रिभुवन विश्वविद्यालयभित्र पनि 4वटा अनुसन्धान केन्द्रहरू छन् त्रिभुवन विश्वविद्यालयभित्र। त्योभन्दा बाहेक अरू कृषिको लागि गर्ने भनेर नार्क छ होइन। अनि यत्रो अनुसन्धान केन्द्रहरू छन् जो चाहिँ संस्थागत रूपमा बनेका छन्, तर त्यसमा चाहिँ सरकारको आँखा पुगेको छैन। यदि सरकारको आँखा पुगेर ती नासदेखि लिएर नार्क र अरू त्रिभुवन विश्वविद्यालयभित्र रहेका 4वटा जो अनुसन्धान केन्द्रहरू छन् सरकारको आँखा पुगेर उनीहरूले राम्रो काम गरेको भएदेखि म किन अगाडि आउनु पर्थ्यो? म आउनु पर्ने नै थिएन नि। र अहिले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई राष्ट्रियकरण गरेर अगाडि बढाउँछु भनेर भन्छ भने सरकारले बढाओस्। म त एकदमै मैले भनेको यो महावीर पुन फाउन्डेसन किन राखेन त भन्दाखेरि त मेरो होइन, यो त राष्ट्रको हो। त्यही भएर यसको नाम नै राष्ट्रिय आविष्कार केन्द्र नै राखिदिएको छ त अहिले सुरुदेखि नै। भनेपछि हामीले राष्ट्रलाई बुझाउने भन्ने कुरामा त हामी त एकदमै क्लियर छौँ। हामीले कुनै कन्जुसाइ गरेको छैन। यही अवस्था रहिरह्यो भने राष्ट्रिय आविष्कार केन्द्र कति वर्षसम्म चल्छ? यही अवस्था होइन। अब यो राष्ट्रिय आविष्कार केन्द्र हामी चाहिँ 5 वर्ष 10 वर्ष चलाउँला भनेर चाहिँ खोलेको होइन। तर मैले फाइनेन्ससँग जोड्न खोजेको, अब अहिले दानबाट रकमहरू प्राप्त भइरहेको छ, डोनेसन प्राप्त भइरहेको छ, अब सरकारसँग लगेका प्रपोजलहरू पास भइरहेका छैनन्। यो अवस्थामा अब आफै सस्टेन हुनको लागि पनि लगानी चाहिन्छ। फेरि आर्थिक हिसाबले चाहिँ कहिलेसम्म थेक्न सकिन्छ यसरी भन्न खोजेको मैले। होइन होइन, तपाईँहरूले धेरैले के सोचिरहेको छ भने भनिरहेको पनि छ कि यो राष्ट्रिय आविष्कार केन्द्र अहिले मच्चिरहेको छ, यो पैसा सधैँ मचिन्छ त्यसपछि थच्चिन्छ भन्ने कुरा छ। हामी त्यति साह्रो चाहिँ के अरे एकदमै कुरा नबुझ्ने खाले छैनौँ। मूर्ख चाहिँ छौँ होइन, मूर्ख छौँ र हामी मूर्ख बुद्धि लगाएर भए पनि यसलाई चाहिँ सस्टेन गराउने हो। र हाम्रो चाहिँ मोटामोटी अब चाहिँ एउटा लक्ष्य चाहिँ के छ भने सक्यो भने 5 वर्षभित्रमा, नसक्यो भने 10 वर्षभित्रमा यो चाहिँ पूर्ण रूपमा चाहिँ के अरे यो सस्टेन हुन्छ, दिगो हुन्छ। 5 देखि 10 वर्षको बिचमा दिगो हुन्छ भनेर हजुरले भन्नुभएको चाहिँ यो चाहिँ अहिलेकै अवस्था रहिरह्यो भने पनि हामीसँग त्यो मूर्खतापूर्ण भए पनि आइडिया छ जसको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई स्टाब्लिस र सस्टेन बनाउँछौँ भन्ने हो। यो मतलब सरकारी कुनै सहयोग प्राप्त भएन अथवा नागरिक स्तरबाट दान पनि प्राप्त भएन भने पनि यसलाई सस्टेन बनाउने ती मूर्खाइहरू छन् तपाईँसँग? मूर्खाइ त हुन्छ छँदैछ, त्यो भइरहेछ। जस्तो कि अहिले नै हामीले गर्न खोजिरहेको चाहिँ के हो भने यो कुनै किसिमको यो सफ्ट ड्रिङ्कहरू जस्तो कोको कोलाले पानीमा चिनी मिसाएर बेच्छ होइन। अब साधारण जुसहरू छन्, जुसहरूले पनि त्यही पानीमा चाहिँ चिनी मिसाएर बेच्ने हो। यस्ता किसिमका कामहरू हामीले गर्न किन हामीले यो जडीबुटीहरू मिसाएर यो अदुवाबाट अथवा केबाट चाहिँ कुनै जुसहरू बनाएर बेच्न सकिन्छ कि भन्ने किसिमको त्यसको अनुसन्धान भइरहेको छ। तर मेरो विचारमा 1 वर्षभित्रमा हामीले बनाएको जुस चाहिँ हामी बजारमा ल्याउँछौँ भन्ने चाहिँ हाम्रो छ। अब हामीले यसलाई दिगो बनाउनको लागि चाहिँ एउटा सफ्टवेयर कम्पनी खोल्ने भनेर त्यतातिर पनि हामीले चाहिँ अनुसन्धानहरू गरिरहेका छौँ। अर्को कुरो चाहिँ के छ त भन्दाखेरि यसरी अनुसन्धान गर्ने क्रममा कुनै चिजहरू निस्कियो र निस्किएर त्यसलाई चाहिँ त्यसको मार्केट चाहिँ राम्रो हुने भयो भने राष्ट्रिय आविष्कार केन्द्रले नै लगानी गरेर त्यसलाई चाहिँ मार्केटिङ गर्ने, बजारीकरण गर्ने
भन्ने किसिमको छ काम गर्दै जाँदाखेरि। अहिले अन्तिममा चाहिँ हामीले यो कोभिड-19सँग रिलेटेड रहेर राष्ट्रिय आविष्कार केन्द्रले तपाईँहरूले पिपिई लगायतका अन्य रोकथामका उपायमा आवश्यक पर्ने सरसामानहरूको उत्पादन गरेर निःशुल्क वितरण गरिरहनु भएको छ। अब यो बिचमा चाहिँ देशमा पिपिई भएन अथवा सुरक्षाका साधनहरू भएनन् भनेर कोकोहोलो मचिरहेछ। हामी चाहिँ कहाँनिर छौँ यो कोभिड-19को सन्दर्भमा चाहिँ सुरक्षा सामग्रीको हिसाबले सरकारको तयारी? त्यो त यस्तो हो, लडाइँ भयो भने लडाइँ लड्नको लागि हतियार चाहिँ चाहियो नि, हैन? बिना अब भनौँ न लडाइँ लड्दाखेरि अब बन्दुक चाहियो, हैन? अरू हतियारहरू चाहियो। बिना हतियार चाहिँ लडाइँमा लड्नु गइयो भने के हुन्छ, अब त्यो त सबैलाई थाहा छ, मरिन्छ, हैन? मार्छन्, हारिन्छ। अहिलेको जुन लडाइँ छ त्यो चाहिँ के छ त भने हतियारहरूको बन्दोबस्त नगरिकन चाहिने लडाइँ लड्नको लागि चाहिने हात हतियारहरूको बन्दोबस्त नगरिकन लडेको लडाइँ जस्तो छ क्या। अथवा यो हात हतियार चाहिँ जति बन्दोबस्त गर्नुपर्ने हो त्यसको चाहिँ थोरै मात्र अलिअलि मात्र हात हतियार चाहिँ के अरे बन्दोबस्त गरेर लडेको जस्तो लडाइँ छ। अब लडाइँ लड्ने अहिलेको कोभिडको लडाइँ लड्ने भनेको सबभन्दा ठुलो सिपाही भनेको फ्रन्ट लाइनमा लड्ने, हैन? अगाडि लड्ने चाहिँ सिपाहीहरू भनेको स्वास्थ्य कर्मीहरू हो। अब स्वास्थ्य कर्मीहरूलाई चाहिँ चाहिने भनेको त्यो एकदमै ठुलो के अरे ठुल्ठुलो हात हतियार एउटा लाखौँ करोडौँ पर्ने हात हतियार दिनुपर्ने त होइन। तिनीहरूलाई दिनुपर्ने भनेको हात हतियार भनेको के हो भने उनीहरूको सुरक्षाको लागि चाहिँ पिपिईहरू हो। त्यही भएर चाहिँ मलाई चाहिँ के छ त भन्दाखेरि हामीले त सुरु गरियो 2-4 लाखको यसो बनाएर बाँडेर हेरौँ न त भनेर सुरु गरियो। तर अब गर्दै जाँदाखेरि यहाँको अहिलेको परिस्थिति हेर्दाखेरि अब अहिले म यहाँ तपाईँसँग कुरा गरिरहेको छु, मेरो यहाँ चाहिँ 6-7वटा यहाँ फोनहरू आइसक्यो। होइन, हामीले क्यामेरा सेट गर्दाखेरि तयारी गर्दाखेरि नि 6-7वटा पुगिसकेको थियो तपाईँले रिसिभ गरेर। अहिले पनि आइरहेको छ, यहाँ मिस कलहरू आइरहेको छ। अब यो सबै चाहिँ के हो भने पिपिई माग्ने फोन हो यो चाहिँ। अब यो पिपिई अब कसले माग्छ त भन्दाखेरि ठुल्ठुला अस्पतालको डाक्टरहरू, नर्सहरू अथवा स्वास्थ्य कर्मीहरूले मागिरहेछन्। अब मैले सकेसम्म वितरण गरिरहेको छु, नसकेकोलाई पर्खनु भनिरहेको छु। त्यस कारणले तपाईँले भनेको जुन प्रश्न छ के छ भने हामी चाहिँ यो जुन युद्ध छ यो कोरोना विरुद्धको युद्धमा एउटा लड्ने सिपाहीहरूलाई चाहिने जुन हतियार हो, साधारण हतियार, बढीमा 50-60 करोड रुपियाँ खर्च होला, त्यति पनि नगरिकन लडाइँमा चाहिँ लड्छु भनेर त भएन नि। अब पिपीसम्म बाँड्न नसक्नेले चाहिँ अरू के गर्यो होला, कति कुराहरू पुर्यायो होला। यहाँहरूले चाहिँ कति जति पिपी वितरण गर्नुभयो अहिलेसम्म? 9000 अहिलेसम्म हामीले 9000वटा चाहिँ त्यो वितरण गरियो। बुथहरू चाहिँ 45-50वटा वितरण गरियो। अब यो भेन्टिलेटर पुरानो बिग्रेको अस्पतालहरूको भेन्टिलेटर चाहिँ 45वटा जति बनाइयो। यो डायलिसिस मेसिनहरू 20वटा जति डायलिसिस मेसिनहरू बनायो। अब यस्तै अरू चिजहरू बनाउँदै बेच्दै गयो। अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा कोरोनाको लागि लड्ने भनेर 10वटा किसिमका विभिन्न चिजहरू कोही बनाएर वितरण गरिसक्यो धेरैजसो। अब 2-4वटा चाहिँ अरू त्यहाँ अझैसम्म पनि अनुसन्धानको क्रममा छन्।